प्रिय दर्शक हेर्नुहोस् है म डाक्टर कृष्ण कोइराला हाम्रो धेरै बिरामीले प्रश्न गर्नुहुन्छ डाक्टर साहब मेरो नाक बाङ्गो छ डाक्टरले देखाएको अपरेसन गर्नुपर्छ भन्नुहुन्छ भनेर मलाई सोध्नुहुन्छ र नाकको पर्दा हामी करिब 90% व्यक्तिहरूको नाकको पर्दा बाङ्गो हुन्छ त्यो 90% व्यक्तिहरूमध्ये जम्मा 5% मात्रै नाकको अपरेसन गर्नुपर्ने हुन्छ भनेपछि 100 मान्छेहरूमा लगभग 1 जतिमा अपरेसन गर्नुपर्ने हुन्छ हामी सबै मान्छेहरूको नाक प्रायःको बाङ्गो हुन्छ र सिम्टम आएदेखि मात्रै हामीले अपरेसन गर्ने सल्लाह दिन्छौँ जस्तै नाक बुझिने एउटा मात्रै नाक प्रायः बुझिने टाउको दुख्ने नाकबाट सिँगार आउने कहिलेकाहीँ रगत आउने भएमा हामीले अपरेसन गर्ने सल्लाह दिन्छौँ कहिलेकाहीँ रुगा लाग्दाखेरि दुइटा नाक बन्द पनि हुनसक्छ त्यस्तो भए तपाईँ चिकित्सकलाई सल्लाह लिनुहोला तर सधैँ बन्द भए मात्रै अपरेसन गरेको राम्रो नत्र रुगा लाग्दा मात्रै बन्द हुन्छ भनेदेखि दबाईले पनि कन्ट्रोल हुन्छ र अब दर्शकले यो कुरा बुझ्नु पऱ्यो कि नाकको पर्दा बाङ्गो हुँदैमा अपरेसन गरिहाल्नु पर्दैन त्यसले लक्षण देखाएमा या सिम्टोमेटिक डिएनएस भनेको लक्षण भएको नाक बाङ्गो अभावको अवस्थामा मात्रै अपरेसन गर्नुपर्ने हुन्छ तपाईँहरूलाई जानकारी रहोस् धन्यवाद